प्रस्तुत छ 2079 साल भाद्र 19 गते आइतबार तदनुसार 4 सेप्टेम्बर सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेशा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि 3 खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम राम ह्रीं रौं सः सूर्याय नमः। ओम परब्रह्मणे नमः। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। विष्णुर्वा त्रिपुरान्तको भवतु वा ब्रह्मा सुरेन्द्रोऽथवा भानुर्वा शशलक्षणोऽथ भगवान् बुद्धोऽथ सिद्धोऽथवा रागद्वेष विशार्ति मोहरहित सत्त्वानुकम्पोद्यतो यः सर्वैः सह संस्कृतो गुणगणेश तस्मै नमः सर्वदा। यः सर्वैः सह संस्कृतो गुणगणेश तस्मै नमः सर्वदा। परब्रह्मको चिन्तन गरिएको यस श्लोकको अर्थ हुन्छ, भगवान विष्णु हुन् कि जटाजुटधारी शिवजी, सृष्टिकर्ता ब्रह्मा वा स्वर्गाधिपति इन्द्र नै किन नहुन्, सूर्य वा चन्द्रमा नै किन नहुन्, अथवा बुद्ध वा सिद्ध जोसुकै हौन्, राग, द्वेष, मनोविकार र मोहले रहित सुसभ्य जनले जसको गुणगाथाको बखान गर्दछन्, म पनि तिनै ब्रह्मलाई, तिनै परब्रह्मलाई सदैव वन्दना गर्दछु। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र 19 गते तदनुसार 4 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद शुक्ल अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा ज्येष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन यो सूर्य ग्रहको विशेष दिन हो। सूर्य ग्रहलाई ग्रहसभाको राजा तथा समस्त जगतको जीवनाधार मानिन्छ। आजको दिन राजकाज, प्रशासनिक काम, मुद्दा मामिला, राज्याभिषेक, उत्सव, यान सेवा, गाई वस्तु, अग्नि सम्बद्ध काम, तन्त्र मन्त्र, झारफुक, औषधि, हात हतियार, सुन, तामा, उन, छाला, काठ, फर्निचर लगानी सम्बन्धी काम, नयाँ नोकरी वा रोजगारीको प्रारम्भ, योग्यता प्राप्ति, अध्ययन, अध्यापन आदि कामका लागि शुभ मानिन्छ। सूर्य ग्रहले सिंह राशिका निमित्त राशि स्वामी, मेष राशिका निमित्त विद्या र सन्तानको कारक तथा धनु राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी सिंह राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक सूर्य, इष्ट देवता भगवान सूर्य वा माता गायत्री, शुभ दिन आइतबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न माणिक्य, अशुभ रत्न नीलम, शुभ रङ कलेजी, अशुभ रङ कालो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 7 हुने गर्दछ। सिंह राशि हुनेहरूका लागि ज्येष्ठ महिना, कन्या राशिको चन्द्रमा मूल नक्षत्र, शनिबार, जया तिथि अर्थात् तृतीय, अष्टमी र त्रयोदशी तिथि, मेष लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ।
विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो सिंह राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः सिंह राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा सूर्य ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि सूर्य ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त स्नान आदिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल र रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजाआजाका साथमा दुहुनो गाई, मुसुरोको दाल वा रक्तचन्दन मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज ज्येष्ठा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बुध ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बुधको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो अष्टमी। यस तिथिलाई जया र रौद्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव। त्यस्तै यस तिथिमा माता दुर्गाको समेत उपासना गर्ने विधान छ। आज आशुतोष भगवान शिवको उपासना गर्दा भक्तले प्रचुर ज्ञान प्राप्त गर्नुका साथै सुन्दर रूपकान्ति प्राप्त गर्दछन्। त्यस्तै माता दुर्गाको उपासनाबाट बन्धनबाट मुक्ति पाउनुका साथै समस्त सांसारिक सुख प्राप्त गर्न सकिन्छ। त्यसबाहेक आज तिथि टुटेको दिन छ, त्यसैले आज नवमी तिथि समेत हो। नवमी तिथिमा समेत माता दुर्गाको पूजा उपासना गर्ने चलन छ। त्यसबाहेक आजको नवमीलाई अविधवा नवमी अर्थात् अदुःख नवमी भन्ने गरिन्छ। दम्पतिमध्ये कसैको पनि मरणकालमा बिछोड नहोस्, एकसाथ सँगै मर्न पाइयोस् अथवा सहचार्यमा जीवन बितोस् भन्ने उद्देश्यले आज दम्पतिहरूले अदुःख नवमीको व्रत लिने गर्दछन्। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वर्षा नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त वृश्चिक राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल भाद्र 19 गते आइतबार, तदनुसार इस्वी सन् 2022 सेप्टेम्बर महिनाको 4 तारिक साके 1944 नेपाल सम्वत 1142 नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज श्री राधा जयन्ती, राधाष्टमी व्रत, अष्टमी व्रत, गोरखकाली पूजा, काय अष्टमी, कागेश्वर मेला, अदुःख नवमी व्रत, पति पत्नीको बिछोड नहोस् भन्ने उद्देश्यले लिइने व्रत, ललितपुरमा 10 महाविद्या पूजा, अविधवा नवमी, नेपाल रेड क्रस दिवस। आज कलश चक्र, फणी चक्र, चुल्ली चक्र र हल चक्र यी मुहुर्तहरू जुरेका छन्। चन्द्रमान अनुसार भाद्रपद शुक्ल पक्ष यलात्व अष्टमी तिथि बिहान 7:36 त्यसपछि नवमी तिथि भोलि बिहान 5:20 अन्तिममा दशमी तिथि। तिथि टुटेको दिन ज्येष्ठा नक्षत्र बेलुका 7:53 त्यसपछि मूल नक्षत्र, चन्द्रमा वृश्चिक राशिमा बेलुका 7:53 त्यसपछि धनु राशिमा विष्कुम्भ योग, दिउँसो 1:43 त्यसपछि प्रीति योग, सुरुमा बबकरण बिहान 7:36 त्यसपछि बालवकरण, साँझ 6:30 अन्तिममा कौलवकरण, आनन्दादि योगमा काँड योग, चन्द्रमाको रङ रातो बेलुका 7:53 त्यसपछि पहेँलो, चन्द्रमाको दिशा उत्तर बेलुका 7:53 त्यसपछि पूर्व, योगिनीको दिशा ईशान बिहान 7:36 त्यसपछि पूर्व, बारशुल पश्चिम दिशामा, बाण पञ्चक मध्य रोगबाण दिउँसो 2:05 नक्षत्रशुल पूर्व दिशामा, काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 5:44 सूर्यास्त साँझ 6:20 चन्द्रोदय दिउँसो 12:23 चन्द्रास्त मध्यरात्रिपछि 12:07 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 2:57 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम 9 अक्षरबाट, 2:57 देखि बिहान 8:36 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट, बिहान 8:36 देखि दिउँसो 2:14 भित्र जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट। यो बुढो जेलाई बाई मात्रा अर्थात् यलाई इकार हो। दिउँसो 2:14 देखि बेलुका 7:53 भित्र जन्मिएका बालबालिकाको नाम यु अक्षरबाट, बेलुका 7:53 देखि मध्यरात्रिपछि 1:29 भित्र जन्मिएका बालबालिकाको नाम ए अक्षरबाट प्रारम्भ हुन्छ। यो ए भनेको पनि यकारलाई एकलख अर्थात् एकार हो।
आज बेलुका 7:53 भन्दा पहिले जन्मिएका बालबालिकाको वृश्चिक राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको धनु राशि हुनेछ। आज ज्येष्ठ र मूल नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल साँझ 4:45 देखि 6:20 यमघण्टा दिउँसो 12:02 देखि 1:36 गोलिकाल दिउँसो 3:11 देखि 4:45 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:37 देखि 12:27 शुभ बार बेलाको दिउँसो 1:36 देखि 3:11 अमृत बार बेलाको बिहान 10:27 देखि 12:02 लाभ बार बेलाको बिहान 8:53 देखि 10:27 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पश्चिम र उत्तर दिशाको तथा बेलुका 7:53 पछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा बिहान 7:36 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि मानव बेचबिखन विरुद्धको दिवस। भोलिको मुहुर्त छ कलश चक्र र मुठी लिने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समय मध्ये बीच भागमा पर्दै मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको ग्रह गोचरको जानकारी प्राप्त गरौँ। आज बिहान झुल्के घाममा वृश्चिक राशिको चन्द्रमा छ, तर बेलुका 7:53 चन्द्रमाले राशि परिवर्तन गर्नेछ र धनु राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा मकर राशिमा शनिश्चर, पञ्चम भावमा मीन राशिमा बृहस्पति, छैठौँ भावमा मेष राशिमा राहु, सातौँ भावमा वृष राशिमा मङ्गल, दशम भावमा सिंह राशिमा सूर्य र शुक्र ग्रह, 11औँ भावमा कन्या राशिमा बुध तथा 12औँ भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदय कालमा वृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो, तर जोखिम र सङ्कट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुन सक्छ। व्यवसायी जीवनको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सुलह गरिहाल्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने वा प्रशासनिक समस्या उत्पन्न हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने शत्रु र विरोधीहरूसँग डटेर प्रतिस्पर्धा गर्ने समय छ। लेखन, सम्पादन, पत्रकारिता, वकालत, कृषि कार्य वा व्यापार गर्नेका लागि राम्रो दिन छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सामान्य रहनेछ। घरैसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। प्रेमी प्रेमिकाका निमित्त ससाना कुरामा मन आत्तिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले अवगाल खेप्नुपर्ने दिन हो। परोपकारका मार्गमा अवरोध हुनेछ। सरोकार बाहिरको विषय वा अनावश्यक कुरामा कसैसँग पनि बहस वा वाद विवाद नगर्नुहोला। गर्नु नपर्ने कामबाट जोगिनुपर्ने दिन हो। गरे भनेको कुराले पनि विपरीत अर्थ प्रदान गर्नेछ। सकेसम्म बोली र आचार विचारलाई नियन्त्रणमा राख्नुपर्छ। कार्यालयमा सिनियर स्टाफ र घरमा अभिभावकसँग चित्त नबुझ्न सक्छ वा सानोतिनो विषयमा वाद विवाद हुने योग छ। नजिकैको मित्र वा नातेदारले पनि चित्त दुखाउन सक्छन्। दुर्घटनाजन्य जोखिममा नहौसिनु होला अनि ख्याल ठट्टा र राम रमाइलोले पनि निराशा बढाउनेछ। आजका दिन शुभ रङ हुन्छ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर,
कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि विपरीत लिङ्गी मित्रसँग एकान्तमा रमाउन पाउने अथवा मन फुकाएर आफ्ना कुरा राख्न सकिने दिन हो। पारिवारिक जीवनमा पनि हर्ष र खुसीको वातावरण देखा पर्नेछ अथवा आफन्त वा मित्र कहाँ भोजभतेर उत्सव वा माङ्गलिक कर्म सम्पन्न हुनेछ। घरैसी काम र रमझममा समय दिनुपर्नेछ, साथै केही धन समेत खर्च हुन सक्छ। व्यापारिक दृष्टिले पनि राम्रै समय छ, तर पनि समय दिन नपाउनाले कारोबार प्रभावित बन्न सक्छ। तथापि आम्दानीमा कमी आउने छैन। ज्ञानगुणको क्षेत्र वा चिन्तनमूलक काममा खास अभिरुचि देखिँदैन। बरु कल्पना भावना र लहरमा समय बित्न सक्छ। दाम्पत्य सुख सम्बद्ध भावमा चन्द्रमा रहेकाले कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। व्यापारीको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुन सक्छ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि व्यस्त रहनुपर्ने समय छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मेहनतको परिणाम पनि राम्रै रहनेछ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने दार्शनिकताप्रति झुकाव बढ्नेछ र स्वभावमा गम्भीरता प्राप्त हुनेछ। रहस्यात्मक विषय र गुण विज्ञानमा रुचि जाग्ने समय हो। गृहिणीहरूका लागि हरेक काम धन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्नुहोला। प्रेम जीवनमा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा खेलबाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ, तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि कडा परिश्रमका माध्यमबाट आफूलाई अरूभन्दा फरक साबित गर्न सक्नुहुन्छ, तर पनि मनोद्वेग र रिसराग बढ्ने समय भएकाले घमण्ड र तुजुक प्रदर्शन गर्ने काममा सतर्क रहनुपर्छ। व्यापारीको कुरा गर्दा थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्दीले होच्याउने र खिसीट्युरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि हाकिम वा सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। आज सानो प्रयासले उच्च स्तरमा पहुँच र स्थान पक्का गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति छ। प्रेमी प्रेमिकाका निमित्त आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। होस राख्नुपर्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा ध्यान दिनु ठिक हुन्छ। आज शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले कार्यस्थलमा वरिष्ठहरूबाट अनावश्यक दबाव सिर्जना हुने दिन हो। घर परिवारमा पनि कलहमय र अशान्त वातावरण देखा पर्नेछ। एकाग्रतामा कमी हुनाले गरिराखेको र जानेको कुरालाई पनि पूरा गर्न सकिँदैन। प्रेमी वा जीवनसाथीको कचकचले समेत हताशा र निराशामा वृद्धि हुनेछ। अत दिनलाई सफल बनाउन सबैभन्दा पहिले एकान्तमा बसेर आत्मकेन्द्रित हुनु जरुरी छ अनि सही निर्णय र आत्मविश्वासलाई कायम राख्न सक्नुपर्छ। परिस्थिति स्वतः नियन्त्रणमा आउनेछ। सहकर्मी वा सहयोगीहरूले आफ्नो क्षमता अनुरूप सहयोग नै गर्नेछन्। यद्यपि कार्यक्षेत्रको चाप घटाउन थप मेहनतको आवश्यकता पर्न सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि ज्ञान र सिप बाँडेर जस लिने समय हो। रचनात्मक र सृजनात्मक क्षेत्रमा पनि सक्रियता बढ्नेछ। बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न भइनेछ। भाइ बहिनी वा छोराछोरीका क्रियाकलाप देखेर प्रसन्नता बढ्नेछ। किशोर किशोरीको मनमा भावनाको प्रबलता रहनेछ। युवाहरू आफ्नो करियरमा केन्द्रित हुनेछन्।
मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। हितैषी र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिले व्यक्तित्व र पहुँचको विस्तार गर्ने समय हो। सङ्कटप्रद दिनको कल्पना गर्दै बचत र सङ्ग्रहमा ध्यान दिनुपर्ने समय हो। विद्या स्थानमा चन्द्रगोचर रहेकाले भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्दछ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। व्यापारबट्टाको कुरा गर्दा व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। सामाजिक सङ्घ-संस्थामा कार्यरत व्यक्तिका लागि कल्पना र भावनामा रुमल लिन सकिन्छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु वा नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने इष्टमित्र र सङ्गी साथीको साथ पाइनेछ। यो परोपकारी र साहसी काम गर्ने समय पनि हो, तर भाइ बहिनीको इच्छापूर्तिका लागि खर्च बढाउनु पर्ने हुन्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा सङ्गी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्रछात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। साथीहरूले पनि तपाईँको क्रियाकलापको आलोचना गर्नेछन्। उता व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि सचेत हुनुपर्छ। व्यापारी वा व्यवसायीका निमित्त प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। अतः कुनै महत्त्वपूर्ण निर्णय लिनुअघि अनुभवी र जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सिनियर कर्मचारीको आदेशलाई बेवास्ता गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने बोलीमा विशेष सामर्थ्य भएको राम्रो दिन छ। आज आफ्नो रूप विन्यास र साजसज्जाका निमित्त केही धनराशि खर्च गर्ने समय छ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। दिमाग भारी हुन सक्छ, तथापि बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेमी प्रेमिकाका निमित्त भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। बौद्धिक क्षेत्रको कुरा गर्दा पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मनमा उदासी छाउने समय छ। यद्यपि मातापिता वा मान्यजनको आशीर्वाद शिरोधार्य गरेमा जुनसुकै काममा सफलता मिल्ने दिन हो। घर गृहस्थीका झिनामसिना काममा निकै खट्नुपर्ने समय छ। साथै छरछिमेकी वा साथीभाइका काम धन्दामा समेत दौडधुप गर्नुपर्ने हुन्छ। कुनै किसिमको झैझगडा र वादविवाद हानिकारक बन्ने भएकाले आफन्तको जमघटमा नबोलेकै जाति हुन्छ। प्रेम सम्बन्ध वा रागात्मक मनोभावनाका कारण समेत निराशा बढ्ने समय हो। नियमित कामधन्दामा हिजो अस्ति झैँ नै फाइदा भइरहनेछ, तर आलोचकहरूलाई सद्व्यवहारले समेट्ने प्रयास गर्नुपर्दछ। देश परदेशमा बस्नेले आमा र घरलाई मिस गर्ने समय हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूले रमाइला गतिविधिमा आजको दिन व्यतीत गर्नेछन्। प्रतिभा र सिपको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यापार वा कारोबार गर्नका लागि कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि पुरानो समस्या वा कारबाहीप्रति ध्यान केन्द्रित हुन सक्छ। कुनै नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा सबै समस्या हल गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा शत्रु र प्रतिस्पर्धीको योजना थाहा पाउनाले भावी रणनीति तयार गर्न मद्दत पुग्न सक्छ। बुद्धि कौशल र कूटनैतिक ज्ञानको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन र दैनिकीका दृष्टिले राम्रै दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ।
शैक्षिक प्रयोजनको कुरा गर्दा अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। तर आज पराक्रम स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अथ आफ्नो काम बिताई अर्काको काममा माथा फिच्चेर दौडधुप गर्नुपर्ने परिस्थिति छ। कुनै घराइसी कर्ज टार्न ऋण काट्नुपर्ने अवस्था समेत आउनेछ। जीवनसाथी वा आमाले असन्तुष्टि र खिन्नता प्रकट गर्ने समय हो। उता समय दिन नपाउँदा प्रेमी प्रेमिकाका माझको सम्बन्धमा समेत असहजता आउन सक्छ। तर आज भाग्यस्थानमा चन्द्रमाको दृष्टि परेको दिन हो। प्रयास गरेमा हाकेताकेका कामहरू सम्पादन हुनेछन्। धन र प्रतिष्ठा बढाउने अवसर मिल्नेछ। तर पनि आज सँगै साथीका माझमा व्यस्त रहनाले घराइसी जीवन प्रभावित बन्ने र आफन्तहरू निराश बन्ने दिन हो। आजका लागि शुभ रङ सिमृग रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको बोलीमा पूर्ण प्रभाव भएको राम्रो दिन छ। हाकेताकेका काम मुखकै माध्यमबाट फत्ते गर्न सकिन्छ। साथै तर्क वितर्क र बहसमा विजय प्राप्त हुने दिन हो। धार्मिक सामाजिक कामको दायित्व थपिनेछ। मिठो र स्वादिलो खानकीको योग बनेको छ। जाँगर बढ्नेछ। नातेदार र करकुटुम्बले प्रशंसा गर्नेछन्। चेलीबेटी वा ससुराली पक्षका व्यक्तिको काममा पनि चासो राख्नुपर्ने समय हो। बन्द व्यापारमा राम्रो छ। पुरानो धन हात पर्न सक्छ। लगानी बढाउन अनुकूल समय छ। सेयर मार्केट वा कुनै नयाँ ठाउँमा लगानीको योजना छ भने अघि बढ्नुहोला। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा आम्दानी र घाटाको अवस्था बुझेर मात्र सम्पत्ति सम्बद्ध निर्णय गर्नुपर्ने दिन हो। किनभने पैसाको अभावले असुरक्षाको भाव निम्तिन सक्छ अनि धन बढी भयो भने पनि भोगविलास र आनन्दप्रति मनको आकर्षण रहनेछ। व्यवसायीहरूका निमित्त सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ। तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। सेवामूलक काम छ भने अतिरिक्त धन प्राप्त हुनाले सोख पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि काम गर्दा विभिन्न अवरोध र बाधा सिर्जना हुने तथा अनावश्यक खर्च बढ्ने समय छ। कुनै पनि जोखिमयुक्त काममा सहभागिता नजनाउनु राम्रो हुन्छ। गृहिणीहरूका लागि ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदीबहिनी वा माइती पक्षसँग सम्बन्ध सम्पर्क गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ। तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि बोलीमा विशेष बल देखिन्छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उमङ्ग र स्फूर्तिको उदय हुनेछ। अवसर प्राप्त हुनुका साथै आम्दानीको थप स्रोत समेत फेला पर्नेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमा नै काम बनाउन सकिनेछ। हाके थाकेका हरेक क्षेत्रमा सफलता पाइनेछ। लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले सहायता गर्नेछन्। महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। घराइसी वातावरण र सामाजिक माहौल पनि आफ्नै पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने सुन्दर दिन छ। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न समय अनुकूल देखिन्छ। व्यापारीको कुरा गर्दा व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन हो। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रेमी वा जीवनसाथीसँग लामो समयसम्म कुराकानी गरी समय बिताउन सक्नुहुन्छ। पारिवारिक सम्बन्ध आत्मीयता र प्रेम भावले नयाँ रूप लिने दिन हो। गृहिणीहरूका लागि दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र माया प्रीति कायम नै रहने देखिन्छ। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ।
आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन हो। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला। साथै जिम्मेवारीप्रति पनि हेलचक्राइ गर्नु हुँदैन। व्यापारीको कुरा गर्दा तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कुविचार, भ्रम, चिन्ता र शङ्का बढारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो हुँदैन। वैदेशिक रोजगारीको कुरा गर्दा कूटनैतिक क्षमताको उपयोग गर्नाले सम्मान र प्रशंसा पाइनेछ। अझ मौखिक अभिव्यक्ति वा कलात्मक कामका माध्यमबाट धन रकम समेत जुटाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताल साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएकै जाति हुन्छ। प्रेमी प्रेमिकाका निमित्त तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन। त्यसैले हिसाब किताब नमिल्नाले झमेला बेहोर्नु पर्ने समय छ। कुनै पनि महँगो वस्तुको किनमेल गर्नु छ भने खरिद गर्नु अघि मर्मत, सर्भिसिङ वा नवीकरणका बारेमा राम्रो सोच विचार पुर्याउनुपर्छ। ठुला लक्ष्यहरू प्राप्त गर्न आत्मविश्वासका साथमा कडा मेहनत गर्न सिक्नुपर्छ। अरूका कुरा सुन्ने बानी छ भने केवल निराशा र खिन्नता बढ्ने गर्दछ। तर आफ्नो स्वविवेकमा गरिएको निर्णयले सकारात्मक परिणाम प्रदान गर्नेछ। सेयर बजारमा आफ्नो पैसा लगानी गर्नेहरूले आज घाटा बेहोर्नु पर्ने हुन सक्छ। तपाईँको प्रसन्न अनुहार नै शत्रु र प्रतिद्वन्दीका लागि सजाय बन्न सक्छ। त्यसैले धैर्य र संयमताका साथमा प्रसन्न रहने प्रयास गर्नुपर्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूले दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खट्नुपर्ने समय छ। राज्यपक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। व्यापार भट्टाको कुरा गर्दा आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि वरिपरि शत्रुको चङ्गोल हुन सक्छ। तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा धार्मिक तथा परोपकारी कार्यमा दिलचस्पी जाग्नेछ। आज पुर्याएको सानो सहयोगले कसैले ठुलो उद्धारको अवसर पाउन सक्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउँदै दिन हो। आज चिल्लो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउनु होला। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थी बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। तर आज राज्य स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत धनसँग सम्बन्धित त्यस्तो समस्याले पिरोल्न सक्छ जसबाट तपाईँको उत्साही र गतिशील जीवन पनि सुस्त बन्न सक्छ। मौका, संयोग वा भाग्यका नाममा कुनै पनि जोखिममूलक काम नगर्नुहोला, नत्र सारा प्रतिष्ठा र सम्पत्तिमा दाग लाग्ने सम्भावना रहेको छ। अधिकार क्षेत्रमा समेत अरू कसैले दाबी गर्न सक्छन्। तर लाभ भावमा रहेको चन्द्रमा छ। त्यसैले भावनामा नबहनुहोला। दिमागले काम लिन जान्नुपर्छ। सचेत र संयमी भएर काम गर्न सकेमा प्रतिभाको कदर हुने, सकारात्मक प्रतिक्रिया प्राप्त हुने वा मौद्रिक पुरस्कार पाइने राम्रै समय रहेको छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम हिरण्यगर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूले सरकारी कामका माध्यमबाट लाभ लिन सक्नेछन्। आत्मविश्वास र दृढतामा वृद्धि हुने दिन हो। अझ समाज सेवा वा राजनीतिक कार्यक्षेत्रमा पनि मान सम्मान पाउन सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो।
देश परदेशमा बसोबास गर्नका लागि गुप्त र गोपनीय काम वा सिपबाट धनार्जन गर्ने समय हो। अनुसन्धान, गुप्तचर, कूटनीति आदि क्षेत्रमा रहेकाले राम्रो उन्नति गर्न सक्ने समय छ। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेमी प्रेमिकाका निमित्त आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। तर आज कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले ससाना उपलब्धि देखेर दङ्ग पर्नु हुँदैन। इच्छा शक्ति बढाउनु पर्दछ, ठुला सपना देख्ने बानी बसाल्नु पर्दछ र तिनलाई साकार बनाउन कडा मेहनत गर्नु पर्दछ। कार्यक्षेत्र र गन्तव्यमा फोकस गर्ने दिन हो। त्यसैले काम छाडेर बाहिर निस्कनु वा अन्त भुलिनु तपाईँका लागि हानिकारक बन्न सक्छ। आफ्नो हिम्मतमा विश्वास राख्नुहोस्। याद गर्नुहोला, अरूमाथिको निर्भरताले तपाईँलाई कमजोर बनाउनेछ, तर आत्मविश्वासले असफलताको चुनौतीलाई स्वीकार गर्दै साहसपूर्वक सामना गर्ने प्रेरणा प्रदान गर्दछ। गुरुजन वा मातापिताले तपाईँको आवश्यकता महसुस गर्नुहुनेछ। त्यसैले आज बुजुर्गको भावना बुझ्ने प्रयास गर्नुपर्दछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि प्रभाव, साख, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। धन सम्पत्तिमा पनि वृद्धि हुनेछ, तर पनि रकम कलम सम्बन्धी कुनै विशेष निर्णय वा सम्झौता गर्दै हुनुहुन्छ भने त्यसको व्यवहारिक पक्ष र चुनौतीका बारेमा गम्भीरताका साथमा अध्ययन गर्नुहोला, नत्र दूरगामी भविष्यमा कुनै समस्या झेल्नु पर्ने हुन्छ। करियरका दृष्टिले राम्रो दिन छ। हाकिम वा सिनियर्सको कृपा पात्र बन्न सकिनेछ। पदोन्नति वा अवसरको खोजी गर्ने दिन हो। बोलीमा मिठास र व्यवहारमा नम्रता हुनु जरुरी छ, किनभने आज अभिव्यक्तिका माध्यमबाट सम्मान प्राप्त गर्ने दिन हो। भाग्यस्थानमा चन्द्रगोचर रहेकाले घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय हो। तर पनि आफू त्यति हलुका बन्नु हुँदैन जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। व्यापार वा कारोबार गर्नेका लागि असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी, मर्मत सम्मार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। सामाजिक संस्थामा कार्यरत व्यक्तिका लागि कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आज राम्रा र नयाँ डिजाइनका लुगाफाटा पहिरने सोख जाग्नेछ। आफ्नै लागि वा जीवनसाथीका लागि वस्त्र वा आभूषण आदि खरिद गर्ने मनसाय बन्न सक्छ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा लभमेटसँग कुनै समारोहका बीचमा भेटघाट हुनाले प्रसन्नता बढ्नेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बन्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन चन्द्रमाको दैनिक गतिका आधारमा तयार गर्ने गरिन्छ र यो तपाईँको जन्म राशि अर्थात् न्वारानको नाम अनुसार निक्लने राशि अनुसार लागू हुने गर्दछ। त्यसैले यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कर्तव्य बिर्सनु हुँदैन। कामप्रति निष्ठा जनाउनु पर्दछ। परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने मात्र यहाँ उल्लेखित अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो गण्डकी प्रदेश र यसभन्दा पूर्वको भूभागमा सामान्य बदली रहनुका साथै अन्य प्रान्तमा आंशिकदेखि सामान्य बदली रहने सम्भावना छ। यसको प्रभावले पूर्वी पहाडी क्षेत्रका केही स्थानमा तथा अन्य भूभागका 1 वा 2 स्थानमा गड्याङगुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। त्यस्तै भरे राति पनि नेपालको पश्चिमी भूभागमा आंशिक बदली रहनुका साथै अन्य प्रान्तमा आंशिकदेखि सामान्य बदली रहने सङ्केत छ। भरे राति पनि गण्डकी प्रदेश र यसभन्दा पूर्वको भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हलुका वर्षाको सम्भावना रहेको छ।
मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।